स्वागत छ विद्यार्थी साथीहरुलाई आजको यस कक्षामा। हामीले आज चाहिँ एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेका छौं। इन्ट्रेस्ट अर्थात ब्याज। ब्याज दुई किसिमको हुने गर्छ। एउटा चक्रीय ब्याज हुने गर्छ जसलाई हामीले कम्पाउन्ड इन्ट्रेस्ट भन्छौं। एउटा चाहिँ साधारण ब्याज हुने गर्छ जसलाई सिम्पल इन्ट्रेस्ट भनेर हामीले भन्ने गर्छौं। अब यो हामीले अहिले यो भिडियोमा चाहिँ हामीले ब्याजलाई क्लास 8, 9, 10 लाई नै काम लाग्ने गरी सबै कुराहरू बिस्तारै बुझाउँदै एउटा बेसिक देखि लिएर सामान्य किसिमको ब्याज भनेको के हो भन्नेदेखि लिएर हिसाबसम्म मतलब अहिले यो यसमा चाहिँ बुझ्ने छौं अनि आगामी पाठहरुमा चाहिँ हामीले ब्याज सम्बन्धी हिसाबहरु पनि गर्ने छौं। सबैभन्दा पहिले हामीले यसलाई राम्ररी बुझ्न सक्यो भने हिसाब भन्ने कुरा एकदम सजिलै गर्न सक्छौं। अब चाहिँ हामी चक्रीय ब्याज अर्थात साधारण ब्याज र ब्याज भनेको के हो भन्ने कुराहरुबाट भिडियो सुरु गरौँ है। हामीले 10 क्लासमा गएर चाहिँ 10 मा चाहिँ के पढ्नु पर्छ भने हामीले चक्रीय ब्याज भन्ने पढ्नु पर्छ। चक्रीय ब्याज सँगसँगै हामीलाई साधारण ब्याजको क्वेशनहरु पनि आउँछन्। साधारण ब्याज र चक्रीय ब्याजलाई मिसाएर चाहिँ क्वेशन आएको हुन्छ है। अनि प्राय 8, 9 मा चाहिँ साधारण ब्याजहरुलाई बुझ्नु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले कम्पाउन्ड इन्ट्रेस्ट अनि यतातिर चाहिँ सिम्पल इन्ट्रेस्ट। अब सबैभन्दा पहिले हामीले साधारण ब्याज के हो चक्रीय ब्याज के हो भन्नुभन्दा पहिले ब्याज भनेको चाहिँ के हो त? ब्याज भनेको के हो भने हामीले कुनै पनि पैसा ब्याज भन्ने कुरो कि लोन जस्तो अब लोन तिरबाट सुरु भए जस्तो मानिन्छ। या त लगानीबाट सुरु हुन्छ या त लोनबाट सुरु हुन्छ। एउटाको लोन हुन्छ भने अर्कोको लगानी हुन्छ। जस्तो हामीलाई मानौं केही कारोबार गर्नको लागि हामीलाई पैसा चाहिएको छ। हामीलाई चाहिएको छ रु 10 लाख रुपैयाँ चाहिएको छ। 10 लाख रुपैयाँ चाहिएको छ। यो 10 लाख रुपैयाँ ल्याउनको लागि हामी कुनै बैंक आउने गयौं। मानौं हामी बैंक आउने पनि जान सक्छौं, कुनै व्यक्तिसँग पनि जान सकिन्छ। बैंकैबाट मात्रै हुन्छ भन्ने हुन, कुनै व्यक्तिबाट पनि हुन सक्छ। यो 10 लाख रुपैयाँ हामीले मानौं हामीले कुनै कारोबार गर्नको लागि 10 लाख रुपैयाँ चाहिएको छ। 10 लाख रुपैयाँ ल्याउनको लागि हामी बैंक आउने गयौं। बैंक आउने गएर हामीले भने मलाई 1 वर्षको लागि समय चाहिँ हामीले के माग्यौं, मलाई 1 वर्षको लागि 10 लाख रुपैयाँ दिनुस् भनेर भन्यौं। अनि बैंकले चाहिँ त्यहाँ ब्याज दर तोक्छ। बैंकले चाहिँ तपाईहरुले कुन ब्याज दरमा पैसा दिने त? पैसा त दिनेपछि यो ब्याज भन्ने बुझ्नको लागि हामी एउटा बैंकको चाहिँ के हुन्छ, ब्याज दर हुन्छ। मानव बैंकले भन्छ 10% को हिसाबले तपाईले ब्याज हामीलाई दिनुपर्ने हुन्छ 10 लाख रुपैयाँको भनेर भन्छ। अर्थात जति पैसा निकालिन्छ व्यक्तिबाट। अब यो ब्याज दर चाहिँ बैंकले निश्चित तोकेको पनि हुन सक्छ, बार्गेनिङ गरेर तलमाथि पनि हुन सक्छ। व्यक्तिसँग हुँदाखेरि पनि यो अब दुई व्यक्ति बीच सम्झौता गरेर यो ब्याज दर हाम्रो कायम गरिन्छ। समय पनि कति वर्षको लागि अब कारोबार गर्ने यो ऋण लाग्ने मान्छेले चाहिँ कति वर्षको लागि त्यो पैसा चलाउने हो भन्ने कुरामा समय तोकिन्छ। अनि त्यसपछि ब्याज दर भनेको चाहिँ अब तोक्छ। दिने मान्छेले र लिने मान्छे बीच एउटा सम्झौता हुन्छ। यति % ब्याज दरमा चाहिँ मैले पैसा दिने अनि उले पैसा चलाउने भन्ने त्यो चाहिँ हुन्छ। अब मानौ जस्तो 1 वर्षको लागि यहाँ भइराछ भने 1, 10, 100, 1000, 10 लाख रुपैयाँ चलाछ भने अब 10% का दरले 1 वर्षमा हाम्रो ब्याज के हुन्छ त? 10 लाख को 10% हो कि हैन? 2 र 0 काट्यो चाहिँ कति भयो? यो चाहिँ 1 लाख रुपैयाँ भयो। 1 वर्षको के भयो? 1 वर्षको चाहिँ 1 लाख रुपैयाँ चाहिँ हाम्रो के भयो? यो ब्याज मात्रै भयो। 1 लाख रुपैयाँ चाहिँ 1 वर्षको ब्याज मात्रै भयो। समय चाहिँ हाम्रो 1 वर्ष यहाँ दिया छ। यो 2 र 0 काट्यो। यो चाहिँ 10 लाख रुपैयाँ भनेको 1 लाख रुपैयाँ है। यो चाहिँ 1 लाख रुपैयाँ। यो चाहिँ 10 लाख हो माथिको, किनभने यसको 10% भनेको यताबाट 100 ले गर्दाखेरि चाहिँ यो चाहिँ 1 लाख रुपैयाँ। 1 लाख रुपैयाँ भनेको
ब्याज मात्रै भयो 1 लाख रुपियाँ भनेको जो एक्स्ट्रा तिरिन्छ हामीले 1 लाख रुपियाँ 1 वर्षपछि हामीले जम्मा फिर्ता चाहिँ कति गर्नुपर्छ यताको 10 लाख सुरुको 10 लाख र यताको 1 लाख सुरुको 10 लाख र यताको 1 लाख गरेर हामीले जो 11 लाख यो जो 11 लाख हामीले फिर्ता गर्नुपर्ने हुन्छ जसले उ गर्छ मतलब पैसा लिया हुन्छ त्यो जो एक्स्ट्रा 1 लाख रुपियाँ तिर्छ हो यो 1 लाख रुपियाँ चाहिँ के हो भने यो 1 लाख रुपियाँ भनेको ब्याज हो। अब के हिसाब गरेका विद्यार्थीहरूले त यो सामान्य कुरा भइगयो तर मैले चाहिँ कति पनि यो च्याप्टरलाई कति पनि नबुझेको विद्यार्थीहरूले जसरी सोच्नुहुन्छ त्यतातिरबाट सोचेर मैले बेसिक भन्दा बेसिक कुराहरुबाट सिकाउँदै छु है। अब ब्याज भनेको कुरा बुझ्नु भयो। ब्याज भनेको कुरा बुझेपछि हामीले साधारण ब्याजमा जाउँ। अब हामी साधारण ब्याजमा के हुन्छ भने ब्याजको लागि अघि देख्नुभयो हाम्रो ब्याजको लागि सबभन्दा आवश्यक पर्ने केहरु हुन्छ समय हुन्छ यसमा प्रयोग हुने शब्दहरू अनि ब्याज दर अनि लगानी हुन्छ या त ऋण हुन्छ लगानी हुन्छ त्यसलाई चाहिँ सावा भन्छ समय भयो। यो समयलाई चाहिँ हामीले टी भनेर उ गर्छौं। यो ब्याज दरलाई चाहिँ रेट भनेको हाम्रो आर हुन्छ यो पर्सेन्ट हुन्छ सावा भनेको चाहिँ पी हुन्छ। जो साधारण ब्याज हुन्छ त्यसलाई चाहिँ हामीले एसआई साधारण ब्याज भनेको साधारण ब्याजलाई हामीले एसआई भन्ने गर्छौं। यो सावा चाहिँ प्रिन्सिपल भन्छ यसलाई चाहिँ जो हामीले सुरुमा लगानी लगा हुन्छौं त्यो पैसा या त ऋण ल्याउँदाखेरि बैंकको लगानी भयो अनि ल्याउने मान्छेको चाहिँ लोन भयो त्यो हुन्छ। अनि लास्टमा हाम्रो के हुन्छ एउटा मिश्र धन भन्ने हुन्छ अमाउन्ट मिश्र धन भन्ने हुन्छ। यो चाहिँ कति हुन्छ अमाउन्ट भनेको यो फेरि लास्टमा मिश्र धन भनेको चाहिँ कुन हुन्छ भनेपछि जो हामीले सुरुमा 11 लाख रुपियाँ तिरेका थियौं अघि नै त्यो 11 लाख रुपियाँ तिरेका थियौं त्यो 10 लाख रुपियाँ सुरुको 10 लाख रुपियाँ र पछि आएको ब्याजको 1 लाख रुपियाँ गरेर जो हामीले 11 लाख रुपियाँ तिरेका थियौं यसलाई चाहिँ हाम्रो अमाउन्ट मिश्र धन यसलाई जम्मा जोडेर अर्थात् त्यसलाई के लेख्न पनि सकिन्छ ए भनेको हाम्रो के हुन्छ भने अमाउन्ट भनेको हाम्रो के हुन्छ भने प्रिन्सिपल र इन्ट्रेस्ट यतातिरबाट जोडेर यो चाहिँ हाम्रो फर्मुला नै हुन्छ है। त्यसलाई चाहिँ ख्याल गर्नु होला यो कुरालाई। अब अरु कुराहरु बुझ्यौ। अब यो फर्मुला के हुन्छ त साधारण ब्याज निकाल्ने साधारण ब्याजमा प्रयोग हुने शब्दहरु त हामीले थाहा पायौं। अनि फर्मुला के हुन्छ त भनेर भन्दाखेरि एसआई बराबर के हुन्छ भने पी टी आर अपन 100 यो चाहिँ हाम्रो फर्मुला हुन्छ है। यो फर्मुलाबाट हामीले साधारण ब्याज निकाल्न सक्छौं। साधारण ब्याज निकाल्ने यो फर्मुलाबाट सक्छौं। त्यसैगरी तपाईहरुले यदि पी निकाल्नु परेछ भने अनि यहीबाट तपाईहरुले पी को फर्मुला निकाल्न सक्नुहुन्छ टी को फर्मुला निकाल्न सक्नुहुन्छ आर को फर्मुला निकाल्न सक्नुहुन्छ है। त्यसैले चाहिँ अब जस्तो तपाईहरुले यो कुरा त सानो कुरा आउन पनि सक्छ मतलब तपाईले आउनै पर्ने हो। एसआई बराबर यति छ भनेपछि यदि पी निकाल्नु परेछ भने यो यतातिर क्रस मल्टिप्लाइमा आउँछ अनि यतातिर जस्तो तपाईले पी निकाल्नु परेछ भने यतातिर टी आर अनि पी को फर्मुला चाहिँ यो हुन्छ। अनि जे निकाल्नु परेछ तपाईलाई आर निकाल्नु परेछ के हुन्छ यतातिर आर निकाल्नु परेछ भने यो ब्याज हुन्छ अनि यतातिर चाहिँ यो यतातिर यहाँ डिभाइड छ भने यता मल्टिप्लाइमा हुन्छ 100 यो भयो। अनि आर निकाल्दैछौं हामीले अहिले अनि पी अनि टी तल जान्छ के यिनीहरु यता आउँदाखेरि यो चाहिँ यहाँ माथि जान्छ यिनीहरु चाहिँ यहाँ तल आइदिन्छन् निकाल्ने कुरा चाहिँ यतै बस्छ है। यसैगरी तपाईहरुले टी निकाल्न पनि सक्नुहुन्छ। अब हामी फेरि चक्रीय ब्याज भन्नेतिर उ गरौँ है। अब चक्रीय ब्याज र साधारण ब्याजलाई अब फेरि म तपाईहरुले चक्रीय ब्याज के हो त भन्ने कुरा म तपाईहरुलाई अब यसरी बुझाउँछु फेरि है। मैले यतातिर लेखे साधारण ब्याज यो अलिक खतरनाक हुन्छ त्यही भएर मैले यसलाई चाहिँ रातोले लेखे है। खतरनाक हुन्छ भनेर हिसाब त्यस्तो
हिसाबै गर्न खतरनाक हुन्न, हिसाब सजिलो हुन्छ, तर यसमा चाहिँ ब्याज धेरै नै तिर्नुपर्ने हुन्छ के। त्यही भएर अब चक्रीय ब्याज र साधारण ब्याजमा हाम्रो अलिकति फरक के हुन्छ भने अलिकति भन्दा पनि मेन हुनै पर्ने फरक के हुन्छ भने हाम्रो साधारण ब्याज जति वर्षको मानव 5 वर्षलाई हामीले पैसा लिएको भए पनि 5 वर्षसम्म हुने हाम्रो प्रत्येक वर्षको साधारण ब्याज चाहिँ हाम्रो सेम हुन्छ भने यसको चाहिँ प्रत्येक वर्षको ब्याज चाहिँ फरक हुन्छ। अब जस्तो यो कुराले म तपाईहरुलाई हिसाब गराएर देखाउँछु है। मानौ कुनै बैंकबाट कसैले रु 1000 रुपैयाँ चाहिँ समय 1 वर्षको लागि ब्याज दर समय 3 वर्षको लागि है ब्याज दर चाहिँ 10% ले लियो। अब ठ्याक्कै यो चाहिँ साधारण ब्याजको हिसाबले ल्याउँछ, यतातिर चाहिँ त्यही पैसा रु 1000 अनि यो चाहिँ उत्मा ल्याउँछ। समय चाहिँ हाम्रो ठ्याक्कै 3 वर्षको लागि ल्याउँछ है 3 वर्षको लागि ल्याउँछ। अनि ब्याज दर चाहिँ कति हुन्छ, ब्याज दर यतातिर लेखेँ है मैले, ब्याज दर चाहिँ 10% को हिसाबले ल्याउँछ। सेम छ, समय पनि सेम छ, समय यतातिर पनि अनि सुरुमा लिएको यो प्रिन्सिपल अर्थात् सावा भनेको पनि सेम छ, ब्याज दर पनि सेम छ। अब चक्रीय ब्याज र साधारण ब्याजमा के फरक हुन्छ भन्ने कुरो तपाईहरुलाई म एउटा सानो हेतु एक्जाम्पल दिएर हिसाब गरेर देखाउँछु है। अब पहिलो वर्षको हामीले एसआई निकालौं है। एसआई निकाल्दा के हुन्छ हाम्रो पहिलो वर्षको साधारण एसआई भन्दा पनि ब्याज निकालौं। अब एसआई र सीआई को फरक छ। पहिलो वर्षको ब्याज निकालौं हामीले। पहिलो वर्षको ब्याज भनेको कति छ, 1000 को 10% भनेको यो कति हुन्छ, 100 रुपैयाँ हुन्छ। अब यसै गरी दोस्रो वर्षको आय कति हुन्छ हो। हामीले चाहिँ दोस्रो वर्षमा पनि हामीले यहाँ सावामा चाहिँ ठ्याक्कै यो रु जो राख्छौं हामीले सावा राख्छौं, यो चाहिँ 1000 नै राख्छौं के यता 1000 को 10% नै हुन्छ। यो भएपछि हाम्रो सेम आउने भयो, यो पनि 100 नै आउने भयो। अब तेस्रो वर्षमा पनि हाम्रो आय के हुन्छ त, आय भनेको के हुन्छ, 1000 कै 10% हुन्छ। यो भनेको कति हुन्छ त, यो भनेको सबै रु यो रु कति हुन्छ, 100 हुन्छ। जम्मा कति भयो त, जम्मा 3 वर्षमा तिर्नुपर्ने कति भयो त, जम्मा 3 वर्षको ब्याज कति हुन्छ, जम्मा ब्याज बराबर 1 वर्षको यो 2 वर्षको यो 3 वर्षको यो गरेपछि हाम्रो 300 रुपैयाँ चाहिँ भयो। अब यो चाहिँ यो कुरालाई लास्टमा हामीले यता हिसाब गरौँ अनि फेरि कुरा गरौँ है। अब यतातिर के हुन्छ, पहिलो वर्ष 10,000 को फेरि 1000 को छ है, 1000 को 10% रु 100। अब दोस्रो वर्षको ब्याज यतातिर चक्रीय ब्याजबाट हामीले हिसाब गरिराखेका छौं। अनि यस्तोमा चाहिँ दोस्रो वर्षको ब्याज अब निकाल्दाखेरि हाम्रो के हुन्छ भने अहिलेको सावा भनेको चेन्ज हुन्छ, अर्थात् अहिलेको प्रिन्सिपल भनेको हाम्रो 1000 मात्रै रहन्न, 1000 प्लस यतातिर यो चाहिँ हाम्रो जुडेर आउँछ। यो पहिले यो यतातिरको यो 1000 अनि यो चाहिँ जुडेर हाम्रो अबको दोस्रो वर्षको उसमा चाहिँ सावा बन्न आउँछ। बुझ्नुभयो यो कुरालाई? कति हुन्छ त, 1100 को 10% हुन्छ। अब यहाँ चाहिँ 1100 को 10%, यो चाहिँ कति भयो, 110 भयो। यो चाहिँ कति भयो, रु 110। अब हेर्नुस्,
अझै अझै म तपाईहरुले अझै तेस्रो वर्षको पनि निकाल्छु एकैचोटी है। तेस्रो वर्षको आय निकाल्दाखेरि अब तेस्रो वर्षको आय निकाल्दाखेरि हाम्रो के हुन्छ 1100 यो अनि 110 यतातिरको यो 1100 यो 110 यतातिरको यो उधारी कति हुन्छ हामीले निकाल्नु हाम्रो सामा चाहिँ कति बन्न जान्छ हामीले ब्याज चाहिँ कतिको निकाल्छौं अब 10% कतिको ब्याज निकाल्छौं भने त्यो 1100 र यता 110 गरेपछि हाम्रो कति हुने हो 1210 रुपैयाँ हुने भयो हो। यति फरक हुन्छ हेर्नुस्। यहाँ चाहिँ हामीले तेस्रो वर्षमा आउँदाखेरि पनि मतलब 1000 रुपैयाँ जो सुरुमा थियो त्यसैको 10% मात्रै लगाउने हुन्छ भने मैले त्यही भएर सुरुमा तपाईहरुले यो अलि खतरनाक हुन्छ भनेर भन्न खोजेको हिसाबमा खतरनाक भन्न खोजेको भने यसरी बढ्दै जान्छ यो पैसा धेरै ब्याज हुन्छ यसको। अब यसको चाहिँ 10% गरौँ 10% गर्दाखेरि यो चाहिँ कति भयो 121 भयो। अब जम्मा ब्याज कति हुन्छ त जम्मा ब्याज भनेको तपाईको कति हुन्छ यो चाहिँ जम्मा ब्याज भनेको हाम्रो यो 100 भयो 110 भयो 210 भयो 210 र 121 भनेको 331 जम्मा ब्याज भनेको हाम्रो कति आयो। अब चक्रीय ब्याज र साधारण ब्याजको फरक भनेको सबै तपाईहरुको अगाडि यही छ। अब तपाईले यसलाई आफै मूल्याङ्कन गर्नुस्। हाम्रो अब यो के हुँदो रहेछ त साधारण ब्याज र चक्रीय ब्याजमा पहिलो वर्षको ब्याज चाहिँ हाम्रो सेम हुँदो रहेछ किनकि यता पनि हाम्रो 100 नै आछ यता पनि हाम्रो 100 आछ। पहिलो वर्षको आय भनेको हाम्रो सेम हुन्छ हेर्नुस् पहिलो वर्षको। त्यही भएर यदि तपाईहरुले कहिले क्वेशनमा के सोध्न सक्छ भने सर्ट क्वेशनमा पहिलो 1 वर्षको साधारण ब्याज र चक्रीय ब्याजको फरक कति हुन्छ भनेर भनेपछि 1 वर्षको साधारण ब्याज र चक्रीय ब्याजको फरक भनेको 0 हुन्छ किनकि यहीबाट प्रुफ भइसकेको छ हेर्नुस्। यहाँ पनि रु 100 नै छ यहाँ पनि रु 100 नै छ। अब दोस्रो वर्षबाट चाहिँ चक्रीय ब्याज धेरै हुन थाल्छ तर साधारण ब्याजमा यो चक्रीय ब्याज कसरी धेरै भयो त भनेर भन्दाखेरि तपाईको चक्रीय ब्याजमा चाहिँ जो ब्याज हुन्छ पहिलो वर्षको ब्याज हुन्छ त्यो चाहिँ हाम्रो सामा आएर जोड दिन्छ फेरि त्यसको पनि ब्याज लाग्छ फेरि दोस्रो वर्षमा त्यो जति हुन्छ त्यसमा फेरि हाम्रो सामा आएर त्यो ब्याज पनि जोडेर त्यसरी ब्याज सामा ब्याज अनि फेरि त्यसको ब्याज आएपछि त्यो फेरि सामा जोडेर फेरि त्यसको पनि ब्याज लाग्दै यसरी जाने भएको हुनाले यो चाहिँ धेरै हुन्छ हेर्नु। 3 वर्षमा एउटा 1000 रुपैयाँको पनि कति धेरै फरक आछ 31 रुपैयाँको फरक आछ। चक्रीय ब्याज र साधारण ब्याजमा 1 वर्षको फरक चाहिँ हाम्रो 1 वर्षको फरक चाहिँ हाम्रो 0 हुन्छ किनकि 1 वर्षको ब्याज भनेको हाम्रो सेम छ तर दोस्रो वर्षदेखि यहाँ हेर्नुस् यहाँ रु 100 छ यहाँ चाहिँ 110 भइसकेको छ। अझ तेस्रो वर्षमा आउँदाखेरि यहाँ 100 को 100 छ यहाँ 121 भइसकेको छ। त्यसरी चौथो वर्षमा जाँदाखेरि पनि यो चाहिँ तपाईको 100 नै हुन्छ चौथो वर्षमा जाँदाखेरि यो फेरि चौथो वर्षमा जाँदाखेरि 121 मा तपाईको फेरि ब्याज अनि 121 रुपैयाँमा यो कति 1210 रुपैयाँमा यो 121 पनि जोडेर फेरि 4 वर्षको निकाल्दाखेरि यो झन् धेरै बढ्दै जान्छ। यिनी दुईटामा फरक भनेको यति नै हुन है। अब चक्रीय ब्याजलाई कसरी हामीले हिसाब गर्ने त हिसाब गर्दाखेरि यसरी अहिले जो हामीले हिसाब गर्यौं प्रत्येक वर्षको अलग अलग निकालेर हिसाब गर्यौं यसरी त हामीलाई यदि 3 वर्षदेखि माथि 4 वर्ष 3 वर्षसम्म आए पनि यसरी धेरै मतलब लङ हुन्छ यो गर्दा गर्दै धेरै टाइम जान्छ हाम्रो एक्जाममा टाइम नै बच्दैन एउटै क्वेशनमा धेरै टाइम जान्छ। त्यही भएर यसलाई चाहिँ हामीले फर्मुलाबाट हिसाब गर्छौं। साधारण ब्याजको चाहिँ मैले तपाईलाई अघि नै लेखिदिसकेको थिएँ। साधारण ब्याजलाई एसआई चाहिँ के हुन्छ भनेको थिएँ मैले PTR अपन 100 यो हुन्छ भनेको थिएँ। अब हाम्रो अब उसमा चाहिँ के हुन्छ भने के रे अनि मैले अघि तपाईले एउटा कुरा के भनेको थिएँ भने अमाउन्ट भन्ने हुन्छ। अमाउन्ट भनेको हाम्रो के हुन्छ प्रिन्सिपलमा इन्ट्रेस्ट जोड्दिएपछि हाम्रो अमाउन्ट बन्छ जम्मा रकम जो त्यो चाहिँ बन्छ हाम्रो। यता एसआई मा पनि के रे सीआई भनेको कम्पाउन्ड इन्ट्रेस्ट हो। सीआई मा हाम्रो के हुन्छ भने कम्पाउन्ड अमाउन्ट भन्ने हुन्छ। कम्पाउन्ड अमाउन्ट भनेको हाम्रो चक्रीय मिश्रधन। चक्रीय मिश्रधनलाई निकाल्दाखेरि हामीले
यो चक्रीय मिश्र धन निकाल्ने एउटा फर्मुला छ। त्यो चाहिँ के फर्मुला छ भनेपछि P1 + R/100 को पावर T। यो फर्मुलाले म तपाईलाई अर्को क्लासतिर प्रुफ गराएर देखाउला। यो CA बराबर किन यो फर्मुला बन्छ त भनेर चाहिँ त्यो देखाउला। अहिले चाहिँ म तपाईलाई यतातिरबाट बुझाइराखेको छु है। यसलाई म कुनै दिन तपाईलाई प्रुफ गराएर पनि देखाउला। यो फर्मुला CA बराबर यो कम्पाउन्ड अमाउन्ट बराबर यो फर्मुला चाहिँ म प्रुफ गराएर देखाउँछु एक दिन है। अब CA मा पनि कम्पाउन्ड इन्ट्रेस्टमा पनि हाम्रो यो फर्मुला चाहिँ सेम हुन्छ। यतातिर पनि सेम हुन्छ। यो चाहिँ के हुन्छ भने प्रिन्सिपलमा हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट लागेपछि कम्पाउन्ड अमाउन्ट बन्ने हो यो है। अब यो कुरा चाहिँ तपाईहरुले ख्याल गर्नु है। मैले यतातिर लेखेको छु CA भनेको के हुँदै छ त प्रिन्सिपलमा CI जोडिदो रहेछ के CI। अब यो चाहिँ साधारण ब्याजको भइसक्यो। अब हामीले अलिकति कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाहरू हेरौँ है। अब CA भनेको हाम्रो के छ त कम्पाउन्ड इन्ट्रेस्ट भनेको हाम्रो के अरे CA भनेको कम्पाउन्ड अमाउन्ट। यो भनेको के छ त हाम्रो कम्पाउन्ड अमाउन्ट भनेको हाम्रो के छ त P प्रिन्सिपल। यो चाहिँ सावा हो। सावामा हाम्रो यसको चाहिँ चक्रीय ब्याज जोड्नु पर्यो। यो जोड्नु पर्यो। अब हामीले निकाल्नु पर्ने चाहिँ हिसाबमा यो निकाल्नु पर्ने हुन्छ। CI निकाल्दाखेरि के हुन्छ त CI निकाल्दाखेरि CA माइनस P गरेपछि हाम्रो के आउँछ CI आउँछ यतातिर लाग्दैको। अब CI भनेको के हुँदैछ त CA माइनस P। यो पनि एउटा फर्मुला बन्यो हो कि हैन। यो पनि एउटा फर्मुला बन्यो। यो फर्मुला पनि तपाईहरुलाई काम लाग्छ। अब यो त एउटा फर्मुला बन्यो। अनि CA भनेको त हामीले अघि न CA भनेको के पनि लेखेका थियौं। CA निकाल्ने फर्मुला यसको जो चक्रीय मिश्र धन निकाल्ने फर्मुला हाम्रो के थियो यो बराबर P1 + R/100 को पावर इनको पावर चाहिँ T भन्ने थियो। अब हेर्नुस् है। अब मैले यतातिर राखे यो CI चाहिँ A नै भइगयो। अनि यसको ठाउँमा मैले अब यो राखे P1 + R/100 को पावर T। अब माइनस P छँदैछ। अब मैले यिनी दुईटाबाट के छ त साझा यहाँ माइनस छ। अनि यो भन्दा यतातिर हाम्रो साझा के छ त हाम्रो P साझा छ। मैले P लाई बाहिर लिए। बाहिर ल्याएपछि हाम्रो यहाँ भित्र के बन्छ 1 + R/100 को पावर T। यताबाट P आइसकेपछि हाम्रो -1 हुन्छ यतातिर। अनि यो चाहिँ के हुन्छ हाम्रो CI बराबरको फर्मुला हुन्छ। यो फर्मुला एकदमै काम लाग्छ हिसाब गर्दाखेरि उ गर्नु होला। यसलाई चाहिँ एकदमै नोट गर्नु होला है। यो चाहिँ चक्रीय ब्याजको फर्मुला हो है। चक्रीय ब्याजको जो हामीले निकाल्नु पर्ने हुन्छ त्यो फर्मुला मैले चाहिँ यसरी निकालेको छु। कुनै दिन म तपाईलाई यो फर्मुला पनि प्रुफ गराएर देखाउँछु। अहिले चाहिँ हामीले यतातिर बुझिराखेका छौं। यतातिर जाँदाखेरि फेरि त्यो अर्कै पाटो बनिन्छ। त्यही भएर म कुनै दिन तपाईलाई यो फर्मुला हामीले हिसाब गर्दाखेरि प्रुफ गराएर देखाउँछु। यो चाहिँ तपाईहरुको यो उसको चाहिँ फर्मुला हुन्छ है। चक्रीय ब्याजको चाहिँ फर्मुला हुन्छ। अब तपाईहरुले हिसाबमा कहिलेकाहीँ के भनेर सोध्छ भने कहिलेकाहीँ तपाईहरुले हिसाबमा के भनेर सोध्छ भने अब यसलाई मैले मेटे है। अब फाइनल हाम्रो के आएको थियो CI भनेको फर्मुला के आएको थियो P1 + R/100 को पावर T - 1 यो पावरमा हो यो T। यस्तो आएको थियो हाम्रो फर्मुला चाहिँ यो आएको थियो। अब हामीले कहिलेकाहीँ के हामीले हिसाबमा के दिएको हुन्छ भने कहिलेकाहीँ अर्धवार्षिक भनेर दिया हुन्छ।
अर्धवार्षिक रूपमा गणना गर्दा भन्ने हुन्छ। अर्धवार्षिक भनेको कस्तो भने 6 महिनाको 6 महिनामा चाहिँ चक्रीय ब्याजको हिसाब भएर फेरि त्यो हाम्रो उसमा के अरे जो सुरुको पी हुन्छ त्यसमा चाहिँ जोडिन्छ भन्न खोजेको है। यस्तो बेला के हुन्छ भने कहिले पनि यो अर्धवार्षिक रूपमा भनेर दिइसकेपछि तपाईको जो आर हुन्छ त्यो आर हुन्छ त्यसलाई चाहिँ हामीले 2 ले डिभाइड गर्नुपर्ने हुन्छ है। आर लाई चाहिँ यो कुरा ख्याल गर्नु होला। हाम्रो यस्तो बेला के हुन्छ आर लाई चाहिँ हामीले 2 ले डिभाइड गर्नुपर्ने हुन्छ है। अनि जो हाम्रो समय हुन्छ त्यसलाई चाहिँ हामीले 2 ले नै मल्टिप्लाई गर्नुपर्ने हुन्छ किनभने अर्धवार्षिक भनेको 6 महिना हो। 6 महिना भनेको हाम्रो 6 महिना भनेको हाम्रो एक वर्षमा कतिचोटि आउँछ त 6 महिना कतिचोटि आउँछ त 2 पटक आउँछ हो कि हैन। त्यही भएर यसलाई चाहिँ 2 ले डिभाइड गरेको यतातिर यसलाई चाहिँ 2 ले यतातिर मल्टिप्लाई गर्दाखेरि हाम्रो अर्को फर्मुला के बन्न जान्छ त हाम्रो के हुन्छ अर्धवार्षिक रूपमा गणना गर्दा हाम्रो के हुन्छ भने अब फर्मुला के हुन्छ भने यही फर्मुलामा हाम्रो यो चाहिँ कति यो फर्मुला 1 प्लस आर छ नि यहाँ चाहिँ हाम्रो ठ्याक्कै त्यो अघि 2 ले डिभाइड गर्दाखेरि यहाँ चाहिँ के हुन्छ 2 * 100 त्यही यतातिर चाहिँ ठ्याक्कै त्यही भइन्छ 200 लेखे पनि हुन्छ। अनि यसलाई चाहिँ बन्द छ अनि टी लाई हामीले के गरेका थियौं आर लाई डिभाइड गरेका थियौं भने 2 ले टी लाई चाहिँ हामीले यतातिर यस्तो लेख्छौं 2t अर्थात हामीले 2 लाई चाहिँ टी लाई चाहिँ हामीले त्यहाँ मल्टिप्लाई गरेका थियौं अरु बाँकी सेम हुनै हुन्छ। यतातिर यो 1 हुन्छ यो चाहिँ हाम्रो के हुन्छ यो फर्मुला चाहिँ हाम्रो के हुन्छ अर्धवार्षिक भन्ने रूपमा दिया बेला है। अर्धवार्षिक रूपमा जस्तो 6 महिनाको हिसाब गरेर दिएपछि के 6 महिनामा ब्याज जोडिन्छ भनेपछि है 6 महिनामा 6 महिनामा जोडिने भइदिएपछि अर्थात अर्धवार्षिक है। अब त्यसैगरी कहिलेकाहीँ हाम्रो के हुन्छ भने 3 महिनामा 3 महिनामा हिसाब हुँदै फेरि त्यो 3 महिनामा भएको ब्याज फेरि हाम्रो सामामा जोडिदै फेरि 3 महिनामा गर्दाखेरि त्यो चाहिँ कति हुन्छ नि एक वर्षमा 3 महिना भनेको कति हुन्छ त 3 महिना गरेर हामीले 1 2 3 4 भनेपछि हाम्रो 4 पटक 3 महिना गरेपछि 12 महिना पुग्छ। 12 महिना भनेको एक वर्ष। यतातिर चाहिँ सेम हो। यदि 3 महिनाको कुरा आएपछि तपाईको के हुन्छ भने टाइमलाई चाहिँ हामीले 4 ले मल्टिप्लाई गर्छौं 4 ले चाहिँ हामीले यसलाई गुणन गर्छौं आर लाई चाहिँ हामीले 4 ले हामीले r/4 गर्छौं। अघि नै r/2 गरेका थियौं यो चाहिँ हाम्रो यति हुन्छ है। अब ठ्याक्कै एक कुरा राखेर हाम्रो फेरि 3 महिनामा चाहिँ 3 महिनामा त्यसरी जोडिन्छ भन्दा त्यो किसिमको उ आएपछि चाहिँ हामीले यही फर्मुलामा अरु केही चेन्ज गर्ने हैन 1 प्लस r/100 यो छँदैछ। अब यसलाई चाहिँ हामीले यहाँ 4 हुन्छ अनि यतातिर चाहिँ हाम्रो के भएको छ 4 यो t यस्तो हुन्छ अनि 1 यो छँदैछ अरु चाहिँ सबै सेम हुन्छ। यति कुरा तपाईहरुले बुझ्नु होला है। अब यसका केही कुराहरु यति फर्मुला हुन् अनि यसका केही कुराहरु अझै हाम्रो जस्तो हिसाबहरुमा सोध्न सक्छ जस्तो कस्तो सोध्न सक्छ भनेपछि तपाईहरुले साधारण ब्याज र चक्रीय ब्याजमा केही फरक निकाल्नुहोस् भनेर भन्छ। अनि साधारण ब्याज र चक्रीय ब्याजमा केही फरक निकाल्नुहोस् भनेर भन्छ जस्तो समय 2 वर्ष अथवा 3 वर्ष सेम दिया हुन्छ अनि आर भनेको पनि सेम दिया हुन्छ 15% 20% जति भए पनि हाम्रो यो चाहिँ दिया हुन्छ है जति पनि दिया हुन्छ। अनि यहाँ चाहिँ तपाईहरुलाई फरक निकाल्ने साधारण ब्याज र चक्रीय ब्याजमा अघि नै देख्नुभयो तपाईहरुले कसरी फरक आइरा थियो यो फरक निकाल्नुस् भनेर भन्छ। यस्तो बेला पनि हामीले केही ट्रिक लगाएर हिसाबहरु गर्ने छौं। साधारण ब्याज र चक्रीय ब्याजको फरकमा गरेर हामीले सिधै CI माइनस SI गरेर यसरी यतातिर चाहिँ CI को फर्मुला लगाएर यतातिर SI को फर्मुला लगाएर पनि गर्न सक्छौं। यसमा चाहिँ हामीले एउटा ट्रिक लगाएर पनि यो हिसाब गर्न सक्छौं। यिनी चाहिँ हिसाब गर्दाखेरि मैले तपाईहरुलाई गराउला यदि फर्मुलाबाट नगरेर हामीले चक्रीय ब्याजलाई चाहिँ रेशियो को हिसाबले पनि गर्न सक्छौं। जस्तो 2 वर्षको लागि
3 वर्षको लागि 4 वर्षको लागि यसरी केही रेसियो हुन्छ जो जहाँ हामीले अघि नै लेखेको फर्मुला पनि नलगाएर हामीले हिसाब गर्न सक्छौं। यस्ता कुराहरू बाँकी चाहिँ हामीले हिसाब गर्दाखेरि गरौँला है। अब बाँकी हिसाबहरु चाहिँ हामीले अगाडिको क्लासहरुमा गरौँला, किनकि हिसाब गर्नुभन्दा पहिले कन्सेप्ट चाहिँ राम्ररी हाम्रो क्लियर भयो भने हिसाब चाहिँ कसरी गर्ने, चक्रीय ब्याज र साधारण ब्याजको फरक, यो ब्याजलाई चाहिँ कसरी हिसाब गर्ने, कुन फर्मुलामा लगाउने भन्ने कुरा नबुझ्दै हामी डाइरेक्ट हिसाबमा गर्न गयो भनेपछि मैले ब्ल्याकबोर्डमा त यहाँ तपाईहरुले जुन बोर्डमा चाहिँ हिसाब गरिदिन्छु त्यही हिसाब मात्रै तपाईहरुले जान्ने हुन्छ, किनकि अरु हिसाब जान्ने हुँदैन। मेरो उद्देश्य भनेको मैले एक दुईटा हिसाब गर्दै भने पनि तपाईहरुले त्यो सम्बन्धी धेरै भन्दा धेरै हिसाब गर्न सक्नु होला भन्ने उद्देश्यले मैले चाहिँ यति धेरै तपाईको 25-26 मिनेट चाहिँ यो कुरालाई क्लियर पार्दै यति भइसकेपछि पक्कै पनि बुझ्नु भयो होला। यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला, अनि तपाईहरुले चाहिँ आफ्नो साथीहरुसम्म पनि यो च्यानल पुर्याउनु होला। बाँकी क्लासहरुमा हामीले यी कुराहरुले लिएर हिसाब गरौँला। ल हुन्छ है।